नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो फुड लभर च्यानलमा। आज चाहिँ म काँक्रोको एकदमै सरल तरिकाले काँक्रो, मुला र प्याजको अचार बनाउन गइरहेको छु। र यसलाई चाहिने सामग्री काटेको मुला, काँक्रो र थोरै रातो प्याज छ। एकदमै सरल तरिकाले छिटो बनाउन सकिन्छ। यस रेसिपी चाहिँ मेरो साथीले दिएको हो। यो चाहिँ नुन, खोर्सानी र लसुन हो। र अब यसमा नुन पनि चाहिन्छ, तर मैले नुन यसमा अलिक धेरै हालेको छु। नुन स्वाद अनुसार हाल्न सक्नुहुन्छ। अब यो यसमा कागतीलाई मजाले निचार्ने। र अब यसलाई यो नुन, खोर्सानी र लसुनको पेस्ट हालेर मजाले मिक्स गर्न सक्नुहुन्छ। नुन, खोर्सानी हजुरहरूलाई स्वाद अनुसार हाल्न सक्नुहुन्छ। लसुन पनि मैले 2-3 पोटी मात्र हालेको हो, 3 पोटी। हजुरहरूलाई एउटा हजुरहरूलाई मन पर्दैन भने हाल्दैन, हाल्नुभयो पनि हुन्छ। यो चाहिँ एकदमै सजिलो छ, छोपहरू पनि केही नहालिकन एकदम खाना मन लागेको बेलामा पिरो अमिलो यसरी खानासँग या चिउरासँग जेसँग पनि खान सक्नुहुन्छ। साइड डिस यसरी। एकदमै सजिलो छ। अब यो हजुरहरूले नुन चाख्नुभयो भने चाहिँ, अमिलो चाहिन्छ भने अमिलो पनि थप्नुभयो भने चाहिँ यसरी यो तयार भयो। एकदमै 5 मिनट पनि लाग्दैन होला। तयार भयो। आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। म धेरै पछि आएँ, अब सकेसम्म भिडियोहरू हाल्ने प्रयास गर्छु। आजलाई यति नै। धन्यवाद। बाई बाई।